छौँ आज हामी गुरु शुक्राचार्यको आज्ञा बमोजिम सयौँवटा यज्ञ हामीले सुरुवात गरेका थियौँ। आज त्यो यज्ञको अन्तिम समय भएको छ। हजुर, अश्वमेध यज्ञ पूर्ण भएपछि म स्वर्गको राजा बन्नेछु। हजुर, र तिमी महाराज भएपछि म स्वर्गको अवश्य। महारानी है स्वामी। हामीलाई देवताहरूले जति बेला पनि स्वर्गलोकको सुख शैल उपभोग गर्न दिएनन्। हो त, तिमीलाई थाहा छँदैछ नि, हाम्रा पिता पुर्खाहरूले कयौँ पटक स्वर्गलोक विजय प्राप्त गरे। थाहा छ तर स्वामी। जति बेला पनि देवताहरूको छलबाट हामीले स्वर्गलोक गुमाउन पुग्यौँ। हो त नि। अब म युद्धको बलबाट होइन, छलको बलबाट होइन, तपस्याको बलबाट होइन, यज्ञादिको बलबाट स्वर्गलोक प्राप्त गर्न चाहन्छु। हो त नि स्वामी। त्यसैले आज यो अन्तिम समय आएको छ। यो यज्ञ समापन पश्चात हामी अवश्य पनि स्वर्गलोकको राजा र रानी बन्नेछौँ। इन्द्र पद अब हाम्रो हुनेछ र मेरा सारा यी प्रजाहरू सबै देवी देवता समान सुख भोग गर्न पाउनेछन्। हे प्रजा हो, आजको यो यज्ञ सफलतापूर्वक सुसम्पन्न गर्नको लागि हजुरहरूबाट सहयोगको अपेक्षा गरेको छु। पक्कै पनि सभ्य र भव्य रूपमा यज्ञ सुसम्पन्न गर्नको लागि हजुरले मलाई अवश्य पनि सहयोग गर्नुहुनेछ। होइन प्रजा हो, अब गुरुदेवको आगमन हुनेछ महारानी। गुरुदेवको आगमन पश्चात हामी यो यज्ञ सुचारू गर्नेछौँ। स्वामी। त्यति बेलासम्मको लागि दान दक्षिणा फुल अक्षता भेटी के कमी छ त्यो हेर। कुनै कुराको कमी हुनुहुन्न, बुझ्यौ? हुन्छ स्वामी, म गएर हेर्छु। सबै कुरो तयार गरिसकेको छु मैले स्वामी। ल हेर, यदि कुनै कुराको कमी भयो भने यज्ञ पूर्ण हुने छैन। गुरुदेव प्रणाम गरे। गुरुदेव यशस्वी भव। गुरुदेव हजुरकै आज्ञा बमोजिम मैले यो अश्वमेध यज्ञ थालनी गरेको थिएँ। आज अन्त्य समय भएको छ। अब आज्ञा होस् प्रभु, यो अन्तिम यज्ञलाई मैले कसरी सुसम्पन्न गर्नुपर्छ आज्ञा होस्। राजन, अश्वमेध यज्ञको आज अन्तिम यज्ञ। यो यज्ञ पूर्ण भएपछि तिमीलाई स्वर्गाधिपति हुन कुनै देवी देवताले बाधा गर्न सक्ने छैन। अवश्य प्रभु। तसर्थ यसभन्दा पहिलेका यज्ञ जस्तै यसलाई पनि निर्विघ्न रूपले सम्पन्न गर्नतिर अगाडि बढौँ। राजन, शीघ्र यज्ञको मुहुर्तहरू गइरहेको छ। मुहुर्तमा गरिहालौँ यज्ञ र यज्ञलाई सम्पन्न गर्नतिर लाग्छ। हजुरकै आज्ञा बमोजिम मैले यज्ञका सम्पूर्ण सामग्रीहरू तयार छन्। तयार पारेको छु प्रभु। आसनको व्यवस्था गर, यज्ञ शुभारम्भ गर्ने व्यवस्था गर। यज्ञ शुभारम्भ गरौँ। विराजमान हुनु गुरुदेव, विराजमान भई बक्सेला। अब आज्ञा होस् प्रभु, यो यज्ञमा मैले के गर्नुपर्छ र यो यज्ञ कसरी सुसम्पन्न हुन्छ यो बारेमा हजुरले बताइबक्सेला। यज्ञका सम्पूर्ण कार्यहरू योभन्दा अगाडि जसरी हामीले गऱ्यौँ तसरी नै हुनेछन्। मात्र तिमीले यज्ञ सम्पन्नताको लागि अन्तमा एउटा योग्य ब्राह्मण खोजेर उसलाई यथोचित दान गरेपछि आजको यज्ञ सम्पन्न हुन्छ। राजन, दानमा कुन दान महत्त्वपूर्ण हुन्छ प्रभु आज्ञा होस्। दानमा सबैभन्दा महत्त्वपूर्ण दान भनेको भूमिदान हुन्छ। प्रभु, भूमिदानको लागि किन चिन्ता गरिबक्सन्छ? मेरो लागि यो सारा ब्रह्माण्ड सबै मेरो राज्य हो। म राज्य नै दान गर्न परे पनि तयार छु प्रभु। होइन होइन राजन, राज्य नै दान गर्नु पर्दैन। मात्र ब्राह्मणलाई उसलाई सन्तुष्ट हुने गरी भूमि दान गरेर अवश्य उसलाई खुसी बनाउन सक्यो भने तिम्रो यज्ञ सफल हुन्छ। राजन, ल अवश्य प्रभु। पहिले बरनी सुरु गर। महारानी, यो टीका प्रसादी लिएर आऊ त। ओम नमो ब्रह्मण्य देवाय गो ब्राह्मण
हिताय च जगद्धिताय कृष्ण गोविन्दाय नमो नमः। दक्षिणा ल्याउ त महारानी। प्रणाम गुरुदेव। अब अग्नि प्रज्वलन गरौँ। सेवकहरू कता गएछन्? अग्नि प्रज्वलनको लागि सलाई ल्याउनु पाए हुन्थ्यो। आइहाल्यो नि, किन चिन्ता गर्नुहुन्छ? प्रभु अग्नि प्रज्वलन भयो। अब के होस्? अब के गरौँ? पूजन गर यज्ञको वरिपरि। गणेश कलश पूजन गर। अवश्य प्रभु। अब चरु हातमा लिएर हवन कार्य शुभारम्भ गरौँ। हवन कार्य सुरु गरिहालौँ प्रभु। गरौँ स्वाहा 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 स्वामी भन स्वामी भन महारानी, के कुरा? हेर्नुहोस् न, कस्तो कस्तो झिलिमिली जस्तो कस्तो उज्यालो महसुस भएको छ स्वामी। तिमीलाई थाहा छ नि, यो बलिराजाको अश्वमेध यज्ञको अन्तिम समय हो। अनि यो बेलामा त सारा देवी देवताहरूले स्वर्गलोकबाट हेरिरहेका होलान्। त्यसैले यो जगमग कस्तो तेज आएको त स्वामी। सूर्यनारायण भगवान हाम्रो यज्ञमा आउनुभएको त होइन नि? अवश्य त्यो पनि त हुन सक्छ। स्वाहा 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 भवति भवतं भिक्षां देहि। राजन, ओम यज्ञको भवति भवतां लगभग अन्तिम चरणमा हामी आइसकेका छौँ। अब तिमीले एउटा योग्य ब्राह्मण खोजेर ओम दान भवति भवतां कार्य सम्पन्न गर। तत्पश्चात यज्ञ सुसम्पन्न गर्नेछु। ओम भवति भवतां भिक्षां देहि। गुरुदेव, भन अझ मेरो यज्ञमा अचम्मको ज्योति जगमगाइरहेको छ। कतै भवति भवतां भिक्षां। मेरो यज्ञमा कोही आगन्तुकहरू त आउनु भएन? यो यज्ञको प्रभाव हो राजन। पक्ष अब यज्ञ सम्पन्नताको घडीतर्फ हामी लम्किँदैछौँ। म विचार गर्छु प्रभु। तसर्थ यस्तो भएको हुन सक्छ। एउटा योग्य ब्राह्मण खोजेर दान दक्षिणा गरेर शीघ्र उपस्थित हौ राजन। ओहो, ब्राह्मण देव, हजुर मेरो यज्ञमा? आहा, प्रणाम गरे प्रभु। प्रणाम राजन। गुरुदेव, प्रणाम। मेरो यज्ञमा त एउटा सुन्दर ब्राह्मण आउनु भएको रहेछ। म ब्राह्मण देवको स्वागत गरेर यज्ञमा उपस्थित भइहाल्छु है प्रभु। अवश्य राजन, ब्राह्मण देव बस। शीघ्र गर। आज यति सुन्दर ब्राह्मण मेरो यज्ञमा पाल्नु भएको छ। म अत्यन्त प्रसन्न भएको छु ब्राह्मण देव। हजुर मेरो यज्ञमा पाल्नु भएर मेरो यज्ञलाई नै अत्यन्त प्रभावकारी बनाइदिनु भएको छ। राजन बलि, टिका प्रसादी लिएर आऊ त। हस् स्वामी। म हजुरको स्वागत सत्कार गर्छु है त पहिला। राजन बलि, मलाई यति साह्रो स्वागत सम्मानको खाँचो छैन। मलाई केही भिक्षा दिनुहोस्, म गइहाल्छु राजन। त्यसो होइन प्रभु, हजुर त मेरो यज्ञमा पाल्नु भएको छ। हजुरलाई स्वागत नगरी, हजुरको सत्कार नगरी म कसरी रहन सक्छु र प्रभु? आज हजुर मेरो यज्ञमा पाल्नु भएको छ। ठिकै छ म हजुरलाई यथोचित स्वागत गर्न चाहन्छु ब्राह्मण देव।
आजसम्म जति ब्राह्मणहरू आउनुभयो मैले सबै ब्राह्मणहरूको स्वागत सत्कार गरेको छु। आज हजुर पाल्नु भएको छ मेरो यज्ञमा, म अत्यन्त प्रसन्न भएको छु प्रभु। राजन आज्ञा होस्। हजुरलाई हजुरलाई म पनि साह्रै प्रसन्न छु बलि। हजुरको यज्ञमा आउन पाएँ। हजुरले यत्रो ठुलो यज्ञ गर्नुभएको रहेछ। म त एउटा साधारण भिक्षुक हुँ, मलाई केही भिक्षा दिए पुग्छ राजन। अरू स्वागत सम्मानको खाँचो छैन राजन मलाई। त्यसो होइन प्रभु, त्यसो होइन। कस्तो त राजन? हेर्नुहोस्, सुन्नुहोस् ब्राह्मणदेव, आजसम्म जति ब्राह्मणहरू आए मेरो यज्ञमा मैले कसैलाई खाली हात फर्काएको छैन। हजुर त झन् यति सुन्दर ब्राह्मण हुनुहुन्छ। भन्नुहोस् के लिन चाहनुहुन्छ प्रभु? राजन। आज्ञा होस्, के लिन चाहनुहुन्छ? राजन, मलाई थाहा छ हजुरको यज्ञमा, हजुरको दैलोमा जो कोही आयो भने पनि रित्तो हात फर्किँदैन। हजुरले मनज्ञ दान दिनुहुन्छ भन्ने कुरा मलाई थाहा छ राजन। तर पनि म त एउटा साधारण भिक्षुक हुँ, मलाई खासै खाँचो छैन। त्यसैले केही अन्न दान दिनुहोस्, मलाई पुगिहाल्छ राजन। त्यसो होइन ब्राह्मणदेव, जति पनि मेरो यज्ञमा आएका छन् मैले यथोचित दान गरेरै पठाएको छु। हजुर के लिन चाहनुहुन्छ? हात्ती, घोडा, सुन, चाँदी, हिरा, मोती, मणि, माणिक्य, धन दौलत के लिन चाहनुहुन्छ? भए राजन। भन्नुहोस्। यो माया मोहको, यो मायाको खेल हो। किनकि हात्ती, घोडा, मणि, माणिक्य, यो धन दौलत भनेको यो आँखाको माया मात्रै हो राजन। त्यसैले मलाई यो सबै कुरा दिने कुरा नगर्नुहोस्, मलाई केही दान दिनुहोस्, भइहाल्छ राजन। प्रभु, मैले भनिहालेँ नि हजुरलाई, हजुरले जे चाहनुहुन्छ म त्यो दिन्छु भनिरहेको छु। म त यो ब्रह्माण्डको राजा, केही समय पश्चात यो स्वर्गलोकको पनि राजा बनेछु। प्रभु भन्नुहोस् के लिन चाहनुहुन्छ? म त्यो दिन तयार छु। भन्नुहोस् प्रभु, के लिन चाहनुहुन्छ? भन्न त मैले भनिसकेँ नि राजन। मलाई त्यस्तो ठुलो खाँचो छैन। म त एउटा भिक्षुक, भगवानको भक्त। एक पेट खान्छु, भगवानको दर्शन पूजन गर्छु, भइहाल्यो नि राजन। कर नगर्नुहोस् मलाई राजन, कर नगर्नुहोस्। प्रभु, हजुर त यति ठुलो यज्ञमा आउनु भएको छ, म हजुरलाई कसरी खाली हात फर्काउन सक्छु? त्यसैले प्रभु लिनुहोस्, केही त लिनुहोस्। राजन, हजुरले कर गरिहाल्नुभयो। मलाई खाँचो त थिएन, तैपनि हजुरको मन राख्नको निमित्त यदि हजुरले मलाई केही वरदान गर्नुहुन्छ भने मलाई 3 पाउ भूमि, त्यो पनि मेरै पैतालाले नापेर 3 पाउ भूमि दिनुहोस् राजन। त्यति भए भइहाल्छ राजन। ब्राह्मणदेव, हजुर मान्छे मात्रै सानो होइन रहेछ, बुद्धि पनि सानै रहेछ। म भन्दैछु सुन, चाँदी, हिरा, मोती, मणि, माणिक्य, धन दौलत, हात्ती, घोडा जे चाहिन्छ त्यो दिनुहोस् भनेर। हजुर भन्दै हुनुहुन्छ यति सानो पाइलाले 3 पाइला जमिन, यो 3 पाउ जमिनले के गर्नुहुन्छ प्रभु? राजन, म त एउटा मैले भनिसकेँ नि, म त भगवानको सेवा गर्ने सेवक हुँ, भगवानको दास हुँ। त्यसैले म भगवानको सेवा गर्छु। हजुरले 3 पाउ भूमि मलाई यदि प्रदान गर्नुभयो भने 2 पाउमा म आफू बस्छु, 1 पाउमा म भगवानको स्थापना गर्छु, अनि त्यही 2 पाउमा बसेर म भगवानको सेवा गर्छु। त्यति भए पुगिगयो नि राजन। अति उच्च विचार प्रभु, हजुरमा कुनै लोभ लालच छैन रहेछ। त्यसो भए प्रभु, यो सारा ब्रह्माण्ड सबै मेरो हो, यो सबै राज्य सबै मेरो हो। जहाँबाट नाप्न चाहनुहुन्छ त्यहाँबाट नाप्न सक्नुहुनेछ। अवश्य राजन। तर राजन, मैले दान सङ्कल्प बिनाको दान लिने गरेको छैन। यदि हजुरले मलाई सङ्कल्प गरेर 3 पाउ भूमि प्रदान गर्नुहुन्छ भने म हाँसी खुसीको साथमा हजुरको दानलाई ग्रहण गर्नेछु राजन। ठिकै छ नि त प्रभु, सङ्कल्पको लागि मेरो गुरुदेव हुनुहुन्छ। गुरुदेव, प्रभु भन राजा। यी ब्राह्मण भन्दै हुनुहुन्छ मलाई 3 पाइला जमिन दिनुहोस्, त्यो पनि सङ्कल्प गरेर भन्दै हुनुहुन्छ। यति सुन्दर ब्राह्मणले भनेको कुरा म कसरी नमानौँ? राजा। त्यसैले मैले वाचा गरेको छु यी ब्राह्मणलाई 3 पाइला जमिन दिनको लागि
हजुरबाट सङ्कल्प होस् प्रभु। केही समय तिमीसँग एकान्तमा कुरा गर्न चाहन्छु राजा। आज्ञा होस् प्रभु। म अघि नैदेखि तिम्रो र ब्राह्मणदेवको वार्तालाप सुनिरहेको छु। चाबो 3 पाउ जमिन पनि सङ्कल्प बिना लिन मानिरहेका छैनन्। मैले निकै समय सोचेर ध्यान दृष्टिले हेर्दाखेरि राजन यी बामन पनि होइनन्, तिर्पन पनि होइनन्। यी तिमीलाई छल गर्न भनेर विष्णुको अवतार ब्राह्मणको रूपमा लिएर तिमीलाई लुट्न भनेर आएका हुन्। राजन छोडिदेऊ, अहिले नै गएर भनिदेऊ म केही दिन सक्दिनँ, मसँग त्यो सामर्थ्य छैन भन्न भनिदेऊ। अहिले केही बिग्रेको छैन, जाऊ गएर प्रभु भनिदेऊ। यो कदापि पनि हुन सक्दैन। महाराज बलिले आफ्नो वाचा अवश्य पुरा गर्छ प्रभु। मैले वाचा गरिसकेको छु, यी ब्राह्मणलाई 3 पाइला जमिन दिन्छु। अरे राजन, म कसरी सम्झाऊ तिमीलाई? तिमीसँग 3 पाउ दान लिनलाई आएका होइन नि। यी तिमीलाई छल गरेर तिम्रो सम्पूर्ण ऐश्वर्यहरू लुट्न भनेर आएका हुन्। अहिले नै समय छ, गएर भनिदेऊ म यो दिन कदापि सक्दिनँ सम्भव छैन प्रभु। मैले भनिहालेँ नि, यदि साक्षात् नारायण नै मेरो यज्ञमा भिक्षा माग्न आएका रहेछन् भने। अरे राजन, पाप धर्मको चिन्ता नगर तिमी। केही ठाउँ स्थानहरूमा झुटो बोल्दा पनि पाप लाग्दैन। स्त्रीसु नर्म विवाहेश्च वृत्त्यर्थे प्राण सङ्कते गो ब्राह्मणार्थी हिंसाय मामेरी संशय जिगित्सित। हेर, यदि हामीले केही झुटो बोलेर विवाह हुन लागेको स्त्रीको विवाह हुन्छ भने त्यस्तो स्थानमा झुटो बोल्दा पाप लाग्दैन। विपदमा परेको बेलामा, प्राण सङ्कटमा परेको बेलामा एकचोटि झुट बोल्दा प्राण रक्षा हुन्छ भने त्यहाँ पनि झुट बोल्दा पाप लाग्दैन। र एकचोटि गाई ब्राह्मणहरूको रक्षा हुनको लागि एकचोटि झुट बोल्नुपर्छ भने त्यस्तो स्थानमा पनि झुट बोल्दा पाप लाग्दैन। जसर्थ राजन, तिमीले यहाँ तिम्रो प्राण सङ्कटमा परेको छ, तिम्रो सम्पूर्ण ऐश्वर्य सङ्कटमा परेको छ। मैले भनेको मान, म तिम्रो गुरु हुँ, तिम्रो हित चाहन्छु म। तसर्थ मेरो आँखा अगाडि तिमी लुटिएको हेर्न चाहन्न राजन, भनेको मान। प्राण जाए पर वचन नजाए, मेरो यही सिद्धान्त छ प्रभु। बरु प्राण जाओस्, सारा सम्पत्ति जाओस्, ऐश्वर्य जाओस्, मलाई राजन छैन। बस, तर म आफ्नो वचन अवश्य पुरा गरेर देखाउँछु प्रभु। ठिक छ। यदि तिमी मैले भनेको मान्दैनौ भने म यो यज्ञमा बस्नुको कुनै पनि तात्पर्य छैन। ठिक छ, तिमीलाई जे गर्न मन लाग्छ गर, तर म तिम्रो यो यज्ञमा म सहभागी हुन सक्दिनँ। तिमीलाई जे गर्न मन लाग्छ गर। गुरुदेव, मनुष्यको सबैभन्दा ठुलो भनेको आफ्नो वचन हो। जो आफ्नो वचनमा पक्का रहन सक्दैन त्यसले के गर्न सक्छ? म त राजा हो। एउटा राजाले आफ्नो वचन पुरा गरेन भने प्रजाले कसरी पुरा गर्छ? त्यसैले ब्राह्मणदेव, बलि चिन्ता नगर्नुहोस्। राजन बलि, के भयो? हजुरलाई गुरुले हजुरलाई श्राप पनि दिनुभयो। यदि हजुरले मलाई दान दिन नदिने विचार छ भने नदिनुहोस्, मलाई केही हुँदैन राजन। प्रभु, मैले भने नि, म सारा सम्पत्ति ऐश्वर्यबाट जीवित हुन तयार छु, तर आफ्नो वचनबाट कदापि पनि पछि हट्ने छैन। हजुर निश्चिन्त हुनुहोस्, हजुरको लागि 3 पाइला जमिन म अवश्य प्रदान गर्नेछु। महारानी, सुवर्ण कलश लिएर आऊ। हस् स्वामी। राजन, ल सङ्कल्प गरौँ। हातमा कुश जौतिल समातेर भूमिको सङ्कल्प गर। तिमी हरि ओम तत्सत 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 ओम विष्णु विष्णु विष्णु। स्वामी, तिमी जल ग्रहण गराऊ। स्वामी, यो कलशको टुट्टीबाट त जल नै झर्दैन नि स्वामी। यो पक्कै पनि फोहोर भएर हुन सक्छ। कुसको टुक्राले यसको मुख सफा गर न त। हस् स्वामी। राजन, तिमीले मैले भनेको मानेनौ र एउटा स्त्रीको हातबाट मेरो आँखा फुटाइदियो। म तिमीलाई श्राप दिन्छु, तिमी सम्पूर्ण ऐश्वर्यबाट नष्ट हुनेछौ र स्त्री जातिलाई पनि शुक्र दोषबाट कहिले मुक्ति मिल्ने छैन।
राजन बलि चिन्ता नलिनु हजुरलाई गुरुको श्राप पनि परिसक्यो प्रभु। सङ्कल्प पूर्ण गरौँ अनि हजुरले प्रदान गरेको 3 पाउ भूमि लिनेछु राजन। प्रभु, जसले दान दिनलाई रोक्छ र दान लिने र दिने विषयमा बाधा पुर्याउँछ नि, उसको अवस्था यस्तै हुन्छ। हो राजन, यदि कसैले दान दिन लागेको ठाउँमा दिन हुँदैन, यहाँ यति दिन हुँदैन, अलि थोरै गर, यसो गर्न हुँदैन भन्यो भने त यस्तो हुन्छ भन्ने तिमीले बुझिहाल्यौ। अब सङ्कल्प पूर्ण गरौँ। गुरुवर प्रभु, सङ्कल्पको मन्त्र भनिदिनुहोस्। अब हजुरबाटै सङ्कल्पित होस् न त प्रभु। अब गुरुदेव भागिहाल्नु भयो, ठिकै छ। हरि ओम तत्सदं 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 तत्सद विष्णु विश्व श्रीमद्भगवत महापुरुषस्य विष्णुडाज्ञया प्रवर्तमान सकलशिष्ट कारणे ब्रह्माण्डद्युत प्रार्थे श्री श्वेतावाराह कल्पे वैवस्वनष्टतमिके कलियुगे कल्पत्रणे जम्बूद्वीपे भारतवर्षे नेपाल राज्य है इटरी नाम ग्राम स्थाने है पुण्यभूमो कांची चौक निकटे है पकली ग्राम स्थाने है सचि संवत्सरण मध्य है राक्षस नाम संवत्सरे यथाराशिस्त्र सूर्येषु यथाराशिस्त्र स्थानेषु एवं गणेशु गुरुषु विशिष्टायां शुभ पुण्यतिथौ अद्यः यथा नाम काश्यप गोत्रे यथा नामः ब्राह्मणः तथा च 3 पाव भूमिदानम् अहम् आवां वयं करिष्यामहे राजन अब संकल्प सिद्धिरस्तु कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना भात् प्रकृति स्वभावत् करोति यद्यत् सकलं परस्मै नारायणाय समर्पयेत्। राजन अब यो कुश जौ तिललाई भूमिमा छोडिदेऊ। प्रभु, मैले सङ्कल्प गरेर हजुरलाई 3 पाइला जमिन प्रदान गरेको छु। अब जहाँबाट नाप्न चाहनुहुन्छ त्यहाँबाट नाप्न सक्नुहुनेछ। अवश्य राजन, अवश्य। हजुरले प्रदान गरेको 3 पाउ भूमि म नापौँ है त। राजन बलि, ए राजन बलि, खै त राजन बलि, खै त तिमीले सङ्कल्प गरेको 3 पाउ भूमि खै। मेरो 2 पाउले त सारा संसार नापियो, अर्को पाउ राख्ने स्थान खै राजन, खै। प्रभु, हजुर त साक्षात नारायण हुनुहुँदो रहेछ। साक्षात नारायणको अगाडि मेरो के लाग्छ र प्रभु? हजुरकै संसारमा, हजुरकै ब्रह्माण्डमा रहेर आफ्नो भनेर घमण्ड गरिरहेँ प्रभु मैले। प्रभु, मसँग दिनको लागि अब केही बाँकी छैन प्रभु। राजन, म के ठग्यौँ हजुरलाई? मलाई थाहा छैन अरू कुरा। तिमीले सङ्कल्प गरेका छौ, यदि त्यत्रो पाउ राख्ने स्थान प्रदान गर्दैन भने म नाग पासाले बाँधेर लडाइदिनेछु राजन। होइन होइन प्रभु, हजुरले मेरो राज्य नाप्नुभयो, यो ब्रह्माण्ड नाप्नुभयो, तर यी मेरा प्रजाहरू त नाप्नु भएको छैन नि। म मेरा प्रजाहरू समक्ष भिक्षा मागेर भए पनि हजुरलाई तेस्रो पाइला राख्ने ठाउँ प्रदान गर्छु प्रभु। केही समय धैर्य धारण गरिरहेको छु। हे प्रजा, आज म साह्रै आपतमा परेको छु। म हजुरहरू समक्ष भिक्षा माग्न आइरहेको छु। मेरो वचनको लागि हजुरहरूले सक्दो दान प्रदान गरिदिनु होला। महारानी, दान पात्र लिएर आऊ महारानी। हे प्रजा हो, म हजुरहरू समक्ष भिक्षा माग्न आइरहेको छु। पक्कै पनि मेरो बाचा पुरा गर्नको लागि हजुरहरूले मलाई अवश्य पनि सहयोग गर्नुहुनेछ होला। ब्राह्मणदेव, केही समय धैर्य धारण गरिरहेको छ। राजन, छिटो गर, मलाई विलम्ब हुन सक्छ, छिटो गर। म हजुरहरू समक्ष भिक्षा माग्न आइरहेको छु।
पक्कै पनि हजुरहरूले मलाई भिक्षा दिनुहुन्छ होला। यहाँहरूले आफ्नो घरको दरिद्रता हटाउनु छ भने देउसीलाई दान गर्नुहोला। खेल्न भनी
पूर्वबाट देउसी रे आहै कोही देउसे देउसी रे आहै पश्चिमबाट देउसी रे आहै वर्ष दिनको देउसी रे आहै नेपालीहरूको देउसी रे आहै महान पर्व देउसी रे आहै कालो काती देउसी रे आहै ऋतु जनाउन देउसी रे आहै भनी काना देउसी आहै आएका हामी देउसी रे आहै आएका हामी देउसी रे तिहारै आयो लौ झिलिमिली तिहारै आयो लौ झिलिमिली हे सुन हजुर भैलिनी आइन् आगाना सुन हजुर भैलिनी आइन् आगाना तिहारै आयो लौ झिलिमिली तिहारै आयो लौ झिलिमिली सुन हजुर भैलिनी आइन् आगाना सुन हजुर भैलिनी आयो आगाना सबैजना छम छम नाच्दै जय हो कोही नछुटाऊ कोही नतर्यो है देउसीमा झाँकिसकेको छैन है झाँकिसकेको छैन बसौँ सबैजना ज्ञानको ज्योति बालेर हेर ज्ञानको ज्योति बालेर हेर हे सुन हजुर लक्ष्मी आइन् आगाना सुन हजुर लक्ष्मी आइन् आगाना ज्ञानको ज्योति बालेर हेर ज्ञानको ज्योति बालेर हेर हे सुन हजुर लक्ष्मी आइन् आगाना सुन हजुर लक्ष्मी आइन् आगाना सुन हजुर लक्ष्मी आइन् आगाना हरियो गोबरले लिपेको लक्ष्मी पूजा पूजेको हरियो गोबरले लिपेको लक्ष्मी पूजा पूजेको हे औँसीको दिन गाई तिहार भैलो खोलामा माछा स्याउ स्याउ भैली आयो झ्याउ झ्याउ खोलामा माछा स्याउ स्याउ भैली आयो झ्याउ झ्याउ हे औँसीको दिन गाई तिहार भैली तिहारै आयो लौ झिलिमिली तिहारै आयो लौ झिलिमिली हे सुन हजुर भैलिनी आइन् आगाना सुन हजुर लक्ष्मी आइन् आगाना सुन हजुर लक्ष्मी आइन् आगाना सुन हजुर लक्ष्मी आइन् आगाना आउनुहोस् अब हामी आशीर्वाद दिनेछौँ यस प्रभु मैले सारा प्रचार समक्ष भिक्षा मागेर केही द्रव्यहरू ल्याएको छु अवश्य बिन्ती छ प्रभु यसैमा हजुरले आफ्नो पाइला राखिरहेको छ राजन मलाई खुसी लाग्यो हजुरका प्रजाहरूले हजुरलाई कति माया गर्दो रहेछन् भन्ने कुरा मैले देखेँ राजन तर राजन यो हजुरको मेरो दुई पाउले त हजुरको सम्पूर्ण राज्य नापिए यो राज्य नापिसकेपछि त्यो राज्य मेरो भएपछि त्यो राज्यमा भएको प्रजा पनि त मेरो हो मेरो प्रजाले दिएको म कसरी तेस्रो पाउ राख्न सक्छु राजन फेरि अर्को कुरा मेरो दुई पाउले यत्रा सारा संसार नापियो भने तेस्रो पाउ यति थोरै द्रव्यमा अटाउन सक्छ र लक्ष्मीमा मैले कसरी
कसरी पाउ राखौँ? अर्को कुनै स्थान प्रदान गर राजन, कुनै स्थान प्रदान गर। प्रभु मैले सारा मेरा प्रजाहरू समक्ष भिक्षा मागेर ल्याएको यही हो। यदि यसमा हजुरले पाउ राखी बक्सिन्न भने प्रभु, म हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु प्रभु। सोध राजन, सोध। के सोध्न चाहन्छ? प्रभु धन ठुलो हुन्छ कि धनवान ठुलो हुन्छ प्रभु? राजन, धन भनेको आज मसँग हुन्छ, भोलि कोसँग हुन्छ त्यो थाहा हुँदैन। त्यसैले धन भन्दा त धन कमाउने व्यक्ति नै ठुलो हुन्छ राजन, धन कमाउने व्यक्ति नै ठुलो हुन्छ। यदि धनभन्दा धनवान व्यक्ति नै ठुलो हुन्छ भने प्रभु, हजुरले किन चिन्ता लिएको सक्छ? म हजुरलाई अवश्य पनि तेस्रो पाइला राख्ने ठाउँ प्रदान गर्छु प्रभु। यो शरीर रूपी सम्पत्ति मेरो आफ्नै सम्पत्ति होइन त प्रभु? हो राजन, हो। त्यसो हो भने म हजुरलाई आफ्नो शिर टक्राउँछु प्रभु। मेरो शिरमा आफ्नो तेस्रो पाइला राखिरहेको छु। मैले शिर टक्राएँ। धन्य राजन, धन्य। उठ उठ, म साह्रै प्रसन्न भए तिम्रो दान देखेर। आज लोकले भन्ने छ बलि राजा जस्तो दानवीर हुनुपर्छ भनेर। राजन, मैले तिम्रो सम्पूर्ण राज्य श्री सम्पत्ति त मेरो भइसक्यो, मलाई दान दिइसक्यौ। अब तिमीलाई बस्ने स्थान छैन, त्यसैले तिम्रो लागि म छुट्टै सुतल लोकको व्यवस्था गरिदिन्छु राजन, त्यही गएर बस। अवश्य प्रभु, यदि मसँग हजुर साँच्चै नै प्रसन्न हुनुभएको छ भने प्रभु, हजुरले मलाई केही दिनुहुन्छ? राजन, के चाहन्छौ माग। तिमीले जे वरदान माग्छौ म त्यो प्रदान गर्न तयार छु राजन, भन माग। यदि हजुर मसँग प्रसन्न हुनुभएको छ भने प्रभु, म सुतलोकमा गएर राज्य त गर्नेछु, तर म त हजुरको भक्त हो नि। म राजदरबारबाट बाहिर निस्किँदा पनि हजुरकै दर्शन गर्न पाऊँ र राजदरबार भित्र पस्दा पनि मैले हजुरकै दर्शन गर्न पाऊँ प्रभु। राजन, हजुर कति बाठो हुनुहुन्छ है। घुमाई घुमाई मलाई हजुरको यस्तो इच्छा राख्नुभयो। अवश्य हजुरले भित्र पस्दा पनि, दरबारको भित्र पस्दा नि, बाहिर निस्किँदा पनि यदि मेरो दर्शन गर्न चाहनुहुन्छ भने आजदेखि 4 महिना चतुर्मासभरि हजुरको दरबारमा म द्वारपाल भएर बस्नेछु राजन। अवश्य प्रभु। हिँड्नुहोस्, गएर उतै म हजुरको द्वारपाल हुनेछु। हजुरहरू राज्य गर्नुहोस्, जाउँ राजन। जाउँ प्रभु। जाउँ प्रभु। स्वामी, अब सुतलोकतिरै जाउँ। यो फुवासी पनि लिएर आउँछु है। हुन्छ, लिएर